गर्भवती महिलाले खाना पर्ने आफूले भनेको जस्तो सामान किनेर खानालाई पैसा भए तापनि नभेट्ने अवस्था र कोही उहाँको पनि सहयोग एकदम अमूल्य भएको छ। मलाई सकेसम्म बाहिर हामी सबैजना धेरै किन निसाउने यहाँबाट सुत्केरी गराउनेदेखि मात्र नभइकन नियमित रूपमा जाँच गर्न जाने कुरा। सबैजनालाई नमस्ते। यो बुढाली नगरपालिका वडा नम्बर 3 अन्तर्गत स्वास्थ्य चौकीमा नियमित रूपमा यो गर्भवती महिलाको चेकअप गराइराख्नु भएको छ र साथै यहीँबाट डेलिभरी सुत्केरी भएर जानु भएको छ। तपाईँ महिलाहरूको लागि यही पनि लागेको छ, बुढाली नगर स्वास्थ्य चौकीमा नियमित जाँच गराइरहनुभएका गर्भवती साथै सुत्केरीहरूको लागि पौष्टिक आहार वितरण कार्यक्रम भनेको चाहिँ बुढाली नगरपालिका वडा नम्बर 3 को सक्रियतामा र उहाँकै आयोजनामा र साथै होमको आवास नेपाल भन्ने एउटा संस्थाको सहयोग र बिलिभर सिस्टरले म आफै जाने नेतृत्व गर्छौँ। हाम्रो सहकार्यमा चाहिँ यो एउटा पौष्टिक आहार वितरण कार्यक्रममा तपाईँहरूलाई यहाँ बोलाएका छौँ र तपाईँले सबैजनालाई स्वागत गर्न चाहन्छु। र यो बेलामा विशेष गरिकन कोरोना भाइरस कोभिड-19 को महामारीमा संसार डुबेको छ, हामी पनि त्यसको मारमा छौँ। हामी घरबाट निस्किन पाइरहेका छैनौँ। तपाईँ आफै सुत्केरी हुनुहुन्छ र गर्भवती हुनुहुन्छ। यो बेलामा तपाईँ आफूले भनेको जस्तो सामान किनेर खानालाई पैसा भए तापनि नभेट्ने अवस्था र कोही बेला पैसा नहुने अवस्था, कामहरू सबै ठप्प भएको अवस्थालाई मध्यनजर गरेर हामीले यो प्रयास अस्तिदेखि हाम्रो यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले पनि यी कुराहरूलाई चिन्तन गरिराख्नु भएको र हामीले सँगसँगै यो बेलामा विगतको समयमा हामी काम गरिराखेको भएको कारणले गर्दा हामीले तपाईँहरूको लागि के गरौँ भन्ने सोचका साथ हामीले आजको यो दिनलाई क्रिएट गऱ्यौँ। र विशेष गरिकन यो समयमा हामी यसलाई औपचारिकता अनौपचारिकता भन्ने भन्दा पनि खालि केही कुराहरू राखेर वितरण गरेर तपाईँहरूलाई पठाइहाल्ने, धेरै बेर नराख्ने, त्यो परिस्थितिले याद गर्दै भन्ने नै हाम्रो चाहना हो। विशेष गरी हाम्रो वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ, उहाँले त मैले चिनाइराख्नु परेन, उहाँ आफै एकदम सक्रिय भएर यो हेल्पसको पनि उहाँ अध्यक्ष, साथै वडाको पनि अध्यक्ष र सामाजिक रूपमा हामी एकदम दौडिराखेका छौँ। हाम्रो यहाँ सगु सर हुनुहुन्छ, साथै वडा सदस्य, अनि हाम्रो ध्रुवजी, अनि हाम्रो मनोज श्रेष्ठ, उहाँबाट कतिजना सेवा पनि पाउनुभयो होला।
लकडाउनको केही दिनदेखि नै हिजोकोसम्म आज पनि केही दौड्यो, हिजोसम्म बिहान 4 बजीदेखि बेलुका 10 बजीसम्म बिरामी बोक्ने, अप्ठ्यारोमा परेका मान्छेहरू एकदेखि अर्को ठाउँ लाने, जो तल गाडी अहिले तपाईँले रातो गाडी देख्नुभयो, अहिले सामान पनि हामीले त्यसैमा ल्यायौँ। उहाँलाई पनि हामी यसमा धन्यवाद दिन चाहन्छौँ। उहाँले यति धेरै सभ्यता देखाउनु भएको छ। यहाँ आएर तपाईँको ज्वरो नाप्ने जस्ता कुराहरू, ह्यान्ड सेनिटाइजर दिने कुराहरू, वास्तवमा समाजसेवा भन्ने कुरा चाहिँ ठुलो नारा, ठुलो भाषण दिएर हुने होइन, साना साना प्र्याक्टिकली व्यवहारिक कुराहरू गरेर हुने नै हो भन्ने नै हो मेरो पनि मान्यता चाहिँ। र त्यसै स्वरूपमा हामीले जे सक्छौँ, हामीले जे जान्यौँ, जे ज्ञानमा आयो, जे अगाडि देखियो त्यही नै कुनै पनि प्रश्न नगरी, कुनै पनि विचार नगरी हामीले गर्दै गयौँ। यसै स्वरूप तपाईँहरूले आज कम्तीमा पनि घरमा बसिराख्नु भएको गर्भवती जसले नियमित रूपमा चाहिँ चेकअपहरू गराउनलाई यहाँ आउनुहुन्छ र साथै यहाँबाट गर्भ सुत्केरी भएर यहाँबाट जानुभयो, तपाईँहरूलाई नै मध्यनजर राखेर हामीले अलिकति केही सामग्रीहरू, खाद्य सामग्री, सुत्केरीहरूको लागि चाहिँ तेल, घिउ अनि चामल, मेथी, ज्वानो, अनि नानीको लागि तेल अनि डाइपर अनि त्यो पाउडर, त्यति व्यवस्था गरिएको छ। कम्तीमा केही दिनको लागि पनि होस् भन्ने हेतुले। र गर्भवतीहरूको लागि चाहिँ गर्भवती महिलाले खान पर्ने गर्भ अवस्थामा के चिज चाहिने हो त्यो नै पत्ता लगाएर तिनै कुराहरूको व्यवस्थापन गरिएको छ। साबन, गेडागुडी, अनि हर्लिक्स, घिउ, आँप अनि गाजर जस्ता कुराहरू। अनि 1-2वटाहरू चाहिँ अलिक गलेको पनि हुनसक्छ। त्यसमा चाहिँ फेरि तपाईँहरूले यसलाई अन्य अर्थ नलाएर, कोही बेला हाम्रो के हुन्छ भने अब कहाँ कमजोरी छ खोज्ने भन्ने मात्रै हुन्छ होइन, अन्य अर्थ नलाइकन यो चिज हामीले प्याकिङ गर्दा, ल्याउँदा र यहाँ व्यवस्थापन गर्दा गर्दै कोहीको चाहिँ अलिकति गिलो भएको हुनसक्छ। त्यस कारण त्यसको छ भने, खाने योग्यको छ भने ठिक छ, नभए आँपको केसमा चाहिँ अरू चाहिँ कुनै पनि बिग्रेको छैन, सबै कुराहरू ठिक छ। आँप चाहिँ यो गर्मी पनि भयो र हामीले प्याकिङ गरेर राख्दा, ल्याउँदा र यो कार्यक्रम मिलाउँदासम्म चाहिँ अलिकता कोही चाहिँ गलेको हुनसक्छ भन्ने हो। त्यस्तो छ भने त्यसलाई अन्यथा नलिकन तपाईँहरूले लिइदिनु हुन र त्यो बेलामा अब आफू सेफ भएर बाहिर नहिँडिकन घरमै बसेर सेफ रहनुलाई अहिले हाम्रो वडा अध्यक्षज्यूले पनि यो कुरा त बताइ नै हाल्नु होला। खालि मैले भूमिका बाँधेर यो के हो भन्ने कुराको सुरुवात मात्रै मैले गर्न चाहेँ। र बाँकी चाहिँ अब हाम्रो वडा अध्यक्षज्यूले समय लिनुहुन्छ र उहाँले केही कुरा राख्नुहुन्छ र त्यसपछि हाम्रो यहाँ हेल्पपोस्टका टिम जो एमएम हुनुहुन्छ अनि विशेष गरी यहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको टिमले यो समयमा, यो लकडाउनको समयमा पनि धेरैवटा स्वास्थ्य चौकी हामीले हेरेका छौँ र यहाँनिर हेर्दाखेरिमा चाहिँ यहाँको सक्रियता देख्दाखेरि चाहिँ हामीलाई खुसी लाग्छ। हामी आफै एउटा सेवाग्राहीको रूपमा आउँदा होस् या बाटोमा एउटा बटुवा भएर हेर्दा होस्, या नजिकैबाट हामीले एउटा जिम्मेवारी व्यक्तिको हिसाबले हेर्दा होस्, उहाँहरू जिम्मेवारीपूर्वक लागेको हामी देख्छौँ। विशेष उहाँहरूप्रति हामी उहाँहरूलाई चाहिँ हामी यसो धन्यवाद पनि दिन्छौँ, उहाँहरूको त्यो सक्रियताको लागि, उहाँहरूको त्यो योगदानको लागि। यो यस्तो परिस्थितिमा उहाँहरूले आफूलाई यस्तो घडीमा पनि उहाँले आफूलाई स्वास्थ्य जस्तो यो संवेदनशील क्षेत्रलाई एकदम प्रभाव नपारिकन काम गरिराख्नु भएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। यहाँ महिला दिदीबहिनी नै हुनुभएको कारणले गर्दा महिलाकै प्रतिनिधित्व गर्दै हाम्रो वडा अध्यक्ष हाम्रो धनमाया म्यामले छोटो आफ्नो केही भनाइहरू राखिदिनु भने म अनुरोध गर्न चाहन्छु। छोटो केही यहाँ फेरि महिलाको विशाल सहभागिता अनि पुरुष मात्रै बोल्दा महिलाको प्रतिनिधित्व। नमस्कार सबैजनालाई। आज तपाईँहरूलाई यस्तो यो देशभर लकडाउनले गर्दा बन्दाबन्दी भइरहेको अवस्थामा पनि तपाईँहरूलाई आज हामीले दुःख दिएका छौँ। सर्वप्रथम त हजुरहरूलाई स्वागत छ है। यस कार्यक्रममा आज यो राहत वितरण गर्ने पहिला त दिपेश सरलाई धन्यवाद दिन चाहन्छु। किनभने आज मात्रै होइन, बुढानीलकण्ठ हिमालय बोर्डिङमा पनि अस्ति नै हामीले 60 जनालाई राहत वितरण गर्नुभएको उहाँले हाम्रै संयोजकमा, हाम्रो बुढानीलकण्ठ वडा नम्बर 3 को सहयोगमा। र आज पनि तपाईँहरूलाई गर्भवतीलाई पनि थप खाना चाहिन्छ होइन, एउटा सुत्केरीलाई पनि चाहिन्छ, एउटा सुत्केरीलाई पनि पौष्टिक आहार चाहिन्छ। त्यो थप खानाको साथसाथै पौष्टिक आहार पनि थपेर हजुरहरूलाई आज दिपेश सरले जुटाउनु भएको छ र यो जुटाउनलाई उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रो 3 नम्बर वडाले नै, र हजुरहरूले पनि उहाँलाई धन्यवाद दिनु होला। किनभने अहिले यो लकडाउनको समयमा हजुरहरूलाई पौष्टिक आहारको अलिकति कमी हुन सक्ला होइन, भनेको बेला किनेर पनि खान पाइँदैन अहिले पैसा भएर पनि, र सुत्केरी महिलालाई पनि त्यत्तिकै गाह्रो छ।
त्यत्तिकै गाह्रो छ, किनकि पौष्टिक आहारदेखि लिएर हरेक बच्चाको डाइपरदेखि लिएर अब त्यो बच्चालाई तेलदेखि लिएर त्यस्तो अवस्थामा पनि उहाँले सामान कहाँबाट जुटाएर ल्याइदिनु भएको छ होइन। त्यसैले हजुरहरूलाई चाहिँ आज उहाँले सामान वितरण गर्दै हुनुहुन्छ र आज सकुल सरले हाम्रो 3 नम्बर वडा चौतारामा पनि आज स्वास्थ्य शिविर राखेर आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण हामी टिम सबैले मिलेर आज यो काम तपाईँहरूप्रति सहयोग तपाईँहरूलाई गरेका छौँ। धेरै ठुलो गर्न नसके पनि यसलाई ठुलो मान्नुपर्छ, किनभने अहिलेको अवस्थामा 3 नम्बर वडाले यो मात्रै होइन कि हामीले बिरामी जो मान्छे बिरामी पर्नुभएको छ, जो मान्छे हस्पिटल जानुपर्ने छ, त्यो अवस्थामा पनि हामीले 3 नम्बर वडाले स्वयंसेवकहरू खटाएर 5वटा गाडीलाई राखिएको छ। त्यसमा चाहिँ सब मनोज भाइ पनि हुनुहुन्छ, सामाजिक सेवामा जीवन सरहरू हुनुहुन्छ, उहाँ दाईहरू हुनुहुन्छ र यहाँ भाइ ध्रुव भाइ पनि हुनुहुन्छ। यसरी हामीले एक आपसमा सहयोग मागेर मिडिया भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हेल्पोसबाट पनि हामीलाई त्यत्तिकै सहयोग मिलेछ, किनकि हामी शङ्का लागेको व्यक्तिलाई कोही मान्छे बाहिरबाट आउनुभएको छ भने त्यो मान्छेलाई हामीले शङ्का लागेको छ भने शङ्का नि मान्नुपर्छ, किनभने यो अवस्थामा एउटा मान्छे बाहिरबाट एक ठाउँबाट अर्को ठाउँमा आउँदाखेरि हामी शङ्का पनि मान्नुपर्छ, किनभने तपाईँहरू पनि त्यस्तै शङ्का मानेर यो हेल्पोसमा जचाउन ल्याउन सक्नुहुन्छ। उहाँ मेमहरूले चाहिँ हामीले ल्याउँछौँ होइन, उहाँहरूलाई खबर पठाउँछौँ त्यो मान्छेलाई तुरुन्त आएर चेकअप गराउनुहोस्, किनभने चेकअप गराएपछि आफू पनि सुरक्षित भयो र त्यहाँ टोलवासी पनि सुरक्षित हुनुहुन्छ। त्यही भएर अहिलेको अवस्थामा आफ्नो मान्छे भन्दा नि आफू सुरक्षित हुनुपर्छ। त्यसै कारणले म धेरै कुरा गर्नु समय पनि छैन होइन, अहिलेको अवस्थामा यो भाषण गर्ने बेला पनि होइन र आज उहाँहरूलाई यो दिपेश सरलाई मुडी धन्यवाद दिन्छु र आज मेरो यति नै भन्दै धन्यवाद। हुन्छ, धन्यवाद छ। केही भनाइराख्नुभयो। यो समय चाहिँ हाम्रो वडा अध्यक्षज्यू साथै हेल्पोसको अध्यक्षको हैसियतले उहाँले यस सम्पूर्ण कुराहरूलाई हेरिराख्नु भएको छ र उहाँसँगै मिलेर हामीले पनि यो राहतको विभिन्न समयमा काम गर्नु पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। सायद भोलितिर हुन्छ होला हामीले फेरि 5। धन्यवाद दिपेश सर। सबैलाई नमस्कार। सबैलाई नमस्कार। आज हामीले गर्भवती महिला दिदीबहिनीहरू र सुत्केरी महिला दिदीबहिनीहरूका लागि पौष्टिक आहार वितरण कार्यक्रम भनेर चाहिँ यो आयोजना गऱ्यौँ। अब अघि यहाँ वडा सदस्यज्यूले पनि भनिसक्नु भएको छ, सबैले पनि भनिसक्नु भएको छ, साथीहरू सबै लाग्नु भएको छ। यो स्वास्थ्य क्षेत्रमा चाहिँ असाध्यै गर्नुपर्छ भनेर लाग्नु भएको छ। स्वास्थ्य र शिक्षा महत्त्वपूर्ण कुरा हो भनेर हामीले बुझ्छौँ। स्वस्थ भएन, मान्छे स्वस्थ भएन भने केही गर्न सक्दैन। त्यसैले यो स्वस्थ बनाउनका लागि जसले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, सेवा पुर्याउनु भएको छ, सबैलाई वडा नम्बर 3 को तर्फबाट, यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामी वडा जनप्रतिनिधिहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरू खालि फोटो खिच्ने र त्यो भिडियो खिच्ने मात्र काम गरिराख्नु भएको छैन। उहाँहरू पनि यो अभियानमा सक्रियता देखाइराख्नु भएको छ। एउटा खानेकुराको चाहिँ थैली बोक्नु पऱ्यो, झोला बोक्नु पऱ्यो भने पनि हिँडिराख्नु भएको छ, बिरामी बोक्नु पऱ्यो भने पनि हिँडिराख्नु भएको छ। हरेक क्षेत्रमा चाहिँ उहाँहरू लागिराख्नु भएको छ। यो सहयोग पुगिराखेको छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 लाई। तपाईँहरू बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र सबै हुनुहुन्छ भन्ने मलाई लाग्दैन। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 भित्र स्वास्थ्य चौकी छ। यो स्वास्थ्य चौकी 3 नम्बर वडाभित्र। हिजो म गाउँ विकास समिति अध्यक्ष हुँदाखेरिदेखि नै स्वास्थ्य चौकी चाहिँ राम्रो बनाउनुपर्छ भनेर लाग्यो। आज हेर्नु पर्दाखेरि भनौँ न जिल्ला स्तरीय जस्तो देखिन्छ स्वास्थ्य चौकी हाम्रो। तपाईँले थाहा पाइरहनु भएको 24 घण्टा सुत्केरी सेवा हामीले उपलब्ध गराएर आएका छौँ। यहाँबाट कतिजना सुत्केरी भएर जानु पनि भएको छ, जानुभएको छ नि, सुत्केरी गराएर जानुभएको छ। यो सुत्केरी गराउने बेलामा अघि पछि त अलिक सजिलै थियो होला, यहाँ आएर सुत्केरी गराउनु जानुभयो। तर यो लकडाउनको अवस्था छ। चैत्र 11 गतेपछि आज तपाईँहरूको यहाँ टिपोट गर्दाखेरि चैत्र 12 गतेपछिको नाम टिपिराखेको। चैत्र 12 गतेपछि कतिजना सुत्केरी भयो भन्दाखेरि 12 जना सुत्केरी भएको देखियो। 12 जना सुत्केरी मध्ये अब 12 जना सुत्केरीमा चाहिँ 12 जना दियौँ। त्यसपछि आएर 31 जना चाहिँ हाम्रो गर्भवती महिला दिदीबहिनीहरू नियमित जाँच यहाँ गराउन आइराख्नु भएको छ।
त्यो नियमित जाँच गराउन आइराख्दाखेरि हामीसँग केही सीमित हामीले व्यवस्थापन गऱ्यौँ र केहीलाई छानेर चाहिँ तपाईँले खबर गर्नुहोस् है, मैले चिनिरहेको हुँदैन, यहाँ आइरहेको नियमित जाँच गराउन आउनेहरूलाई चाहिँ तपाईँले खबर गर्नुहोस् भनिसकेपछि कतिपयलाई फोन गरेर यहाँ बोलाउनु भएको छ र त्यही फोनको आधारमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई हामीले केही राहत चाहिँ उपलब्ध गरौँ। एउटा नौलो नितान्त नौलो कुराहरू राहत अहिले दाल चामल नुन तेल कोठामा बस्नेहरूलाई अलिअलि 5 केजी 15 केजी जति जति दिएका छौँ त्यो आफ्नो आफ्नो ठाउँबाट दिएका छौँ। फारम भर्नुपर्ने चाहिँ के छ आफ्नो हिसाबले गरिरहेको छौँ। त्यो नियमित कुराहरू त्यहाँबाट हुने कुराहरू सरकारी राहतका कुराहरू आफ्नो तरिकाले गएको छ। तर यस्तो खालको राहत कहीँ पनि त्यस्तो खालको व्यवस्थापन गरेका छैन कि सुत्केरीलाई ज्वानोको व्यवस्था समेत गर्ने कुराहरू चाहिँ कसले गरेका छ र अहिलेसम्म हामीले प्राप्त गरेका छौँ छैन। घिउ दिएको अवस्था पनि छैन। अरू चाहिँ कुनै अब चामल दिएको अवस्था यो चाहिँ ताइचिनको चामल भनेर दिएको अवस्था छैन। मेथी दिएको भन्ने अवस्था पनि छैन। हर्लिक्स दिएको गर्भवतीलाई भन्ने खालको पनि छैन। भुटेको तोरीको तेल दिएको भन्ने पनि छैन। तर चाहिँ हामीले के सोच्यौँ भने यो सुत्केरी महिला दिदीबहिनीहरूका लागि राहत के त? गर्भवती महिला दिदीबहिनीहरूका लागि राहत के हो त? स्वास्थ्य चौकीमा उहाँहरू नियमित आउनुहुन्छ। स्वास्थ्य चौकीबाट प्राप्त हुने सेवाहरू के हुन् त? हामीले हाम्रो स्वास्थ्य चौकी मार्फत चाहिँ सेवाहरू उपलब्ध गराउनुपर्छ। जे सकिन्छ त्यति सेवाहरू उपलब्ध गराउने सकिने कुराहरू चाहिँ दिउँ भनेर हामीले एउटा संयोजन गऱ्यौँ, समन्वय गऱ्यौँ, सरहरूसँग अनुरोध गऱ्यौँ यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ राहत दिउँ भन्ने खालको कुराहरू गऱ्यौँ र उहाँहरूले स्वीकारेर अलिकति केही सहयोग गर्नुभयो। समन्वयको आधारमा यहाँ हामीले तपाईँहरूलाई चाहिँ दिन ल्याएका छौँ, तपाईँहरूलाई उपलब्ध गराउन आएका छौँ। यहाँ कतिपय छुट्न सक्छ। अहिले भने 31 जना मध्ये केही चाहिँ हामीले 27 जनालाई हामीले अहिले उपलब्ध गराउँदैछौँ। 27 जना उपलब्ध गराउँदाखेरि 12 जना सुत्केरी त्यसपछि 15 जना चाहिँ हामीले गर्भवतीलाई चाहिँ छनौट गरेर हामीले दिएका छौँ, यो दिँदैछौँ। त्यसैले यस्तो खालको कुराहरूमा चाहिँ हामीले भनौँ न वडा नम्बर 3 ले चाहिँ जोड दिएर आएको छ। स्वास्थ्य क्षेत्रमा गरिरहेका छौँ। तपाईँहरूलाई अप्ठ्यारो 11 गतेदेखि लकडाउन भएको अवस्थादेखि अहिलेसम्म सुत्केरी गराउनलाई कतिपयलाई साह्रै नै समस्या परिरहेको अवस्था थियो, जसले यहाँ आउनका लागि पनि समस्या परिएको थियो। त्यो आउनको लागि वातावरण अब मनोज श्रेष्ठ भाइ गरिराख्नु भएको छ। त्यसपछि आएर सदस्यज्यूहरूले अरू साथीभाइहरूले सबै ठाउँबाट चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ खबर गरेर यहाँ ल्याउने वातावरण बनाउनु भएको छ र यहाँ सम्पन्न भइसकिसकेपछि घर घर पुर्याउने कतिपय बेलामा चाहिँ ध्रुवजी राति बेलुका आएर अब भन्दाखेरि अलि अप्ठ्यारो भित्री लुगा लगाउने सम्मत पनि पुगेर चाहिँ खरिद गरेर ल्याएर चाहिँ यहाँ दिएको अवस्था पनि महिलाले लगाउने। किनभने हामीलाई अप्ठ्यारो लागेन, हामीलाई असिलो लागेन। यहाँ आपतमा परिरहेको छ, समस्यामा परिरहेको छ, हामीले नगरे कसले गर्ने? यतिखेर सङ्कटमा चाहिँ जनप्रतिनिधिहरू नखटे कति बेला खट्ने? अहिले छोड्दिनुहोस्, अहिले बाटो बनाउने कामहरू जनप्रतिनिधिले आफ्नो हिसाबले गर्छन्, स्कुल बनाउने कामहरू गर्छन्। सजिलोको बेलामा हरेक कामहरू हुनसक्छ, तर असिलो बेलामा चाहिँ कोही अगाडि आएर चाहिँ काम गर्नलाई हिचकिचाउँछन् भने त्यस्तो खालको जनप्रतिनिधि हुँदैन। सङ्कटको बेलामा उत्रनुपर्छ। भूकम्प आएको बेलामा जनप्रतिनिधि आएर सबैलाई चाहिँ अलिकति उत्साहित बनाएर कमसेकम तपाईँहरू धैर्य धारण गर्नुहोस्, हामी लड्छौँ, हामी हेर्छौँ, तपाईँहरू बाहिर निस्किदिनुहोस्, भित्र गएर चाहिँ हामीले के सामग्रीहरू तपाईँहरूको छुट्या छौँ हामीले ल्याइदिन्छौँ भन्ने खालको काम जनप्रतिनिधिले गरिरहेको हुन्छ। अहिले तपाईँले लकडाउनको अवस्थामा तपाईँहरू सबै भित्र बस्नुहोस्, सुरक्षित साथ बस्नुहोस्। बाहिर हामी यो कोरोना भाइरसको विरुद्धमा हामी यो लागिरहेका छौँ, परास्त गर्न हामी अभियानमा जुटिरहेका छौँ, यो युद्धमा लडिरहेका छौँ। तपाईँहरू कमसेकम भित्रै बसिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। कुनै पनि अप्ठ्यारो पऱ्यो भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 लाई भन्नुहोस् भनेको छौँ। खान पाएन, खान नपाएर त मर्नुपर्ने अवस्थै छैन। जुनसुकै अवस्थामा नै खान पाएन भने हामीले आफ्नो खाना भाग लगाएर बाँडेर भए पनि खुवाउने अवस्था हामीले बनाउँछौँ। तपाईँहरूलाई भोकै राख्ने कुराहरू हामीबाट हुनै सक्दैन। हामी त्यो उपलब्ध गराउनको लागि कटिबद्ध छौँ। आज खाना बोक्दै हिँडिराख्नु भएको छ, ध्रुव श्रेष्ठ हिँडिरहनु भएको छ। वडा सदस्यज्यूहरू त आफै उहाँ चाहिँ घरमा बरु चाहिँ छोराछोरीलाई चाहिँ अर्कोलाई दियो है, तिमीले खाजा त्यसलाई देऊ है भनेर चाहिँ उहाँ गएर चाहिँ सयौँ महिला दिदीबहिनीहरूलाई, बालबालिकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई चाहिँ खाना बाँडिरहेको अवस्था छ। त्यसरी चाहिँ सेवा पुर्याइरहेको अवस्था छ। घरको काम छोडेर भए पनि तपाईँहरूका लागि चाहिँ हित होस्, तपाईँहरूका लागि सेवा होस्, तपाईँहरूका लागि चाहिँ केही चाहिँ राहत पुगोस् भन्ने हिसाबले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मनोज भाइ 21 घन्टासम्म हामी सँगसँगै हिँड्यौँ। राति चाहिँ 3 घन्टा मात्र सुतेर पनि बिरामीहरू ओसार पसार गरेर चाहिँ लागिरह्यो। हिजोका दिनसम्म पनि त्यो हिसाबले लागिरहेका छौँ। आज तपाईँहरूलाई 2टा स्वास्थ्य कार्यक्रम ज्येष्ठ नागरिकहरू बुढापाकाहरू 60 जना करिब 60 जना पुग्यो भन्दै हुनुहुन्थ्यो। 60 जनालाई चाहिँ हामीले ज्येष्ठ नागरिकहरू एकल महिलाहरूलाई चाहिँ हामीले जाँच गरेर आयौँ। त्यहाँ औषधि निःशुल्क 15 दिनसम्म औषधि दिने भनेर हामीले त्यहाँ योजना बनाएर उहाँहरूलाई औषधि उपलब्ध गराएर आइरहेका छौँ।
कतिपय औषधिहरू हामीले किनेर दिने कुराहरू हामीले उहाँहरूलाई प्रतिबद्धता जाहेर गरेर आउँछौँ, भोलि हामीले खरिद गरेर उहाँहरूको घर घरमा पुर्याउने स्थिति बनेको छ। त्यसै गरेर अहिले अब यहाँ बालबालिका जन्मिरहेको छ, केही राहत पुग्छ कि भनेर लिटोको व्यवस्था गर्न सकिन्छ भने लिटोको व्यवस्था गरौँ भनेर लागिरहेको छ। केही ल्याक्टोजेनको व्यवस्था अलिकति कति महिना 6 महिना पुगेपछि होला सायद त्यो पुगिसकेपछि ल्याक्टोजेनको व्यवस्था गर्नुपर्ने छ भने पनि ल्याक्टोजेनको व्यवस्था हामीले गर्ने हो कि भनेर हामीले सोचिरहेका छौँ। भनाइको मतलब के हो भने बालबालिकादेखि ज्येष्ठ नागरिकहरूसम्मका कार्यक्रमहरू हामीले वडा नम्बर 3 ले यो लकडाउनको अवधिमा चाहिँ हामीले लिएर आएको अवस्था छ। यो कसैले गरिरहेको जस्तो लाग्दैन। यो नेतृत्व हामीले गर्नै पर्छ, नयाँ नयाँ कुराहरू गर्नुपर्छ भनेर हामीले अगाडि घर घरमा ग्यास पुऱ्याइरहेको अवस्था छ। अप्ठ्यारो पऱ्यो, गाह्रो साँगरो पऱ्यो, हामी त बाहिर निस्किनु पऱ्यो, ग्यास लिन आउनु पऱ्यो, मलाई त समस्या पऱ्यो, कसले बोकेर लाने भने नै बोकेर लाने जिम्मा हामीले लिइदिइरहेका छौँ। तपाईँले ग्यास कहाँबाट ल्याउनुहुन्छ भनिदिनुहोस्, हामी त्यहाँबाट बोकेर लगेर घरमा पुर्याउँछौँ भनेर पुर्याएर दाल चामल नुन तेल घरमा पुर्याउँछौँ भनेर पुर्याइरहेको अवस्था। ढुवानीको एकदम निःशुल्क व्यवस्था गरेका छौँ। तपाईँहरू घरभित्र मात्रै बसिदिनुहोस्, औषधि उपचार गर्नु पऱ्यो, औषधि खानु पऱ्यो, तपाईँले खाइरहेको औषधि लानुपर्छ भने हामीले घरमा पुर्याउँछौँ भनेर मोटरसाइकलमा हुन्छ कि गाडीमा हुन्छ कि घरमा पुर्याइरहेको अवस्था छ। त्यसैले कुनै पनि समस्या पर्दाखेरि तपाईँले बुढाली नगर नगरपालिका वडा नम्बर 3 भित्र हामीलाई जानकारी गराउनु भयो भने त्यो जानकारी प्राप्त भइसकेपछि त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर हामी लाग्छौँ र त्यो समाधानको लागि सदैव लागिरहेको अवस्था पनि छ र हामी लागि पनि रहन्छ। तपाईँहरू 3 नम्बर भित्र मात्रको कुराहरू भएन। यहाँ खड्का भद्रकालीबाट भनौँ, त्यतिखेर खड्का भद्रकाली अहिले वडा नम्बर 6 होला, वडा नम्बर 4 बाट आउनुभयो होला, वडा नम्बर 2 बाट आउनुभयो होला, अन्यत्रबाट आउनुभयो होला। त्यो आउनेहरूलाई पनि समस्या पऱ्यो भने हामीले के सेवा दिन सकिन्छ सकुन्जेलसम्म हामीले चाहिँ कोही पनि भोकै नपरन्, कोही पनि अस्पतालको मुख नहेरिकन मर्न नपरोस् भन्ने हिसाबले चाहिँ हामीले व्यवस्थापन त्यो हिसाबले गरिरहेका छौँ। हामीले धन्यवाद भनिन्छ, हामीलाई क्याबात भनिन्छ, स्याबास भनिन्छ, यही नै हाम्रो चाहिँ अमूल्य सम्पत्ति हो भनेर हिँडिरहेको छौँ। धन्यवाद चाहन्छौँ। 21 घन्टा होइन 24 घन्टा खट्न पनि तयार छ। घरको काम यहाँ श्रीमतीजी आउनु भएको छ, घरको काम उसैलाई जिम्मा लगाएर उसले पनि सहयोग गरिराख्नु भएको छ मलाई, होइन, उसलाई जिम्मा लगाएर ऊ आफैले गरिराख्नु भएको छ। अब त्यसपछि हामी यतातिर लागिरहेका छौँ तपाईँहरूलाई सेवा गर्नको लागि, सहयोग गर्नका लागि। उहाँको पनि सहयोग एकदम अमूल्य भएको छ, मलाई प्राप्त भएको छ, त्यसैले म खट्न सकिरहेको छु। उहाँले बुझिराख्नु भएको छ, त्यसैले म खट्न सकिरहेको छु। तपाईँहरूलाई सेवा प्रदान गर्नको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ। अब यहाँ नाम बोलाउनुहुन्छ हाम्रो निर्जना म्यामले नाम बोलाउनु भएपछि एक एकजना आएर चाहिँ लिएर गइदिनको लागि अनुरोध गर्छु। सुत्केरीबाट सुरु गर्नु ल। डाइफर भएको सुत्केरीलाई देवकी रोकाए महिलाले दिनु होला, पुरुषले दिनुपर्ने। मैले सुरु गर्नु साइली तामाङ तपाईँ हो, तपाईँ हुनुहुन्छ, उहाँको एकजना लिइदिनु।